नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुक गम्भीर संवैधानिक सङ्कटमा आइपरेको छ। बहुमत प्राप्त नेकपाको यति बेला आन्तरिक कलह किचलो कारण गर्दा मुलुक संवैधानिक इजलाससम्म आइपुगेको छ र बहुमत प्राप्त दल नेकपाको आन्तरिक कलह र आपसी दलीय भागबण्डको कारण गर्दा यतिखेर मुलुक गम्भीर राजनीतिक दुर्घटनामा पो पुग्ने हो कि भन्ने शङ्का र आशंकाहरू पनि गर्न थालिएको छ। त्यसै गरी बहुमत प्राप्त दलका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसद विघटन भइसकेपछि यति बेला मुलुकका मुख्य राजनीतिक दलहरू सडकमा आन्दोलित भएको अवस्था छ र यतिखेर यो मुद्दा अदालतमा पुगेको छ। अब अदालतले कसरी यसलाई न्यायिक एउटा छानबिन गर्नेछ, निर्णय गर्नेछ भन्ने कुरा यतिखेर आम सम्पूर्ण नेपालीहरू यही विषयमा प्रतीक्षारत रहेको अवस्था छ। र संसद विघटन गर्ने अवस्था के नियति भयो, के बाध्यताहरू पर्यो प्रधानमन्त्रीलाई भन्ने विषयमा विभिन्न खालको आकलनहरू टिका टिप्पणी भइरहेको छ र मुलुकको मुख्य राजनीतिक परिदृश्यमा केही घटनाहरू पनि जोडिएका छन्। छिमेकी मुलुकहरूको पनि निकै चासो छ र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि नेपालमा जुन खालको राजनीतिक अस्थिरता देखिएको छ यसलाई अत्यन्तै गम्भीरताका साथ र प्राथमिकताका साथ हेरिरहेको हामी देख्छौँ। केही समय अगाडि मात्रै भारतका गुप्तचर संस्था रका प्रमुखले हाम्रो प्रधानमन्त्रीलाई भेटघाट गरेको र सुरक्षाकर्मीहरू यहाँ चाहिँ बाक्लो उपस्थिति भइरहेको घटना अथवा चिनतर्फको भारततर्फको विषयलाई पनि यतिखेर विभिन्न कोणबाट हेर्न थालिएको छ। जे होस्, यतिखेर मुलुक एउटा गम्भीर संवैधानिक दुर्घटनामा अथवा सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता र आशंका गरिएको छ। यिनै विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार एवं संवैधानिक इजलासका संविधानविद डाक्टर रामकृष्ण तिमिल सिन्हा अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार राजी। आरामै हुनुहुन्छ? आराम छु। भर्खर पनि सरकारले यहाँलाई समावेशी आयोगको सदस्यमा नियुक्त गरेको थियो, सिफारिस गरेको थियो, होइन? यहाँले त्यसलाई अस्वीकार गर्नुभएको छ, के कारणले तपाईँले त्यसलाई स्वीकार गर्न सक्नु भएन? त्यो मेरो व्यक्तिगत कारण हो। अब मेरो आफ्नो अनुभव, मेरो क्षमता, मेरो रुचि, मेरो विशेषज्ञता को विषय समेतका आधारमा र अहिलेको वर्तमान परिस्थितिको समेत मूल्याङ्कन गर्दा म जस्तो संविधान पालन गर्ने, संविधान कानुन पढाउने, संविधानको प्रोफेसरले संविधानको मूल्य मान्यता र संवैधानिक इस्युजहरूको आधारमा चल्नुपर्ने संविधानवादको सिद्धान्त अनुकूलको सबै कुरा विचार गरेर व्यक्तिगत रूपमा म त्यो पद खान असमर्थ भनेर मैले त्यसलाई अस्वीकार गरेको। आफै पनि संविधानको एउटा विद्यार्थी, विज्ञ, कानुनविद हुनुहुन्छ र सर्वोच्च अदालतको पूर्व रजिस्ट्रार भएर काम गरिसक्नु भएको छ, होइन? एउटा संविधानिक इजलासमा रहने काम गरिसक्नु भएको छ। अलिकति हाम्रो दर्शक महानुभावहरूलाई केही कुरा यहाँसँग आज हामी छलफल गर्न चाहन्छौँ कि मुलुक कस्तो खालको संविधानिक एउटा दुर्घटनामा जाँदैछ कि बहुमत प्राप्त प्रधानमन्त्रीले चाहिँ अब म चाहिँ दलीय व्यवस्थामा एउटा चाहिँ भनौँ न फेरि जनतामै जान्छु जनादेशको लागि भनेर संसद विघटन गर्नुभएको छ। हिजो पनि प्रधानमन्त्री देशवासीको सम्बोधन क्रममा यो एउटा मेरो बाध्यता थियो भनिसक्नु भएपछि के हो यो साँच्चैकै बाध्यता हो? अब यो के हुन्छ भने व्यक्तिगत बाध्यता र संवैधानिक बाध्यता, पहिला हामी कन्सेप्चुअल्ली क्लियर हुनुपर्ने स्थिति छ। नवराजी, संवैधानिक के त्यस्तो बाध्यता पर्यो जुन बाध्यताले गर्दा संसदले काम गर्न सकेन, सरकारले काम गर्न सकेन अथवा संवैधानिक संयन्त्रहरू विफल भए, यो कुराको पुष्टि नभइकन एउटा आफ्नो व्यक्तिगत बाध्यता अथवा आफ्नो पार्टीभित्रको बाध्यतालाई राष्ट्रिय बाध्यता बनाउन चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो व्यक्तिगत विचार हो, मैले चाहिँ कुनै पदीय हैसियतमा यो कुरो बोलिरहेको छैन। एउटा संवैधानिक कानुनको प्रोफेसर, त्यसको अध्ययन गर्ने विद्यार्थीको नाताले मैले यो कुराहरू भनेको हो। किनकि त्यो बाध्यता भन्ने चिजहरू विभिन्न किसिमका हुनसक्छन्, विभिन्न किसिमका पोलिटिकल बाध्यता हुनसक्छ, सोसियल बाध्यता हुनसक्छ, यो अरू बाध्यताको हामीसँग सरोकार छैन। यहाँ हुनुपर्ने कुरा संवैधानिक बाध्यता हो। संवैधानिक बाध्यता म देख्दिनँ। व्यक्तिगत बाध्यता र संवैधानिक बाध्यताको बिचमा तादात्म्यता भएको कुराहरू देखिएको छैन, एउटा। दोस्रो कुरो, हाम्रो संविधानको जुन मर्म हो, जुन मूल्य हो, त्यो मान्यता भनेको ब्रिटिस वेस्ट मिनिस्टर मोडलको संविधानभन्दा केही फरक हो, कम्प्लिटली त्यही होइन। ब्रिटिस वेस्ट मिनिस्टर मोडल सुरुमा हामीले भन्ने गरेको
र संसदीय व्यवस्थाको जननी मानिने बेलायत भनिए पनि 2072 को हामीले संविधान बनाउँदा हामीले संसदीय व्यवस्था मात्र भनेनौं, सुधारिएको संसदीय व्यवस्था भन्यौं। त्यो सुधारिएको भन्नु अर्थ यो भन्दा पहिलाका जुन विकृतिहरू हामीले देखेका थियौं संसदीय व्यवस्थामा, ती विकृतिहरू रहित संसदीय व्यवस्था भनेका हुन्। जस्तो ब्रिटिश पार्लियामेन्ट्री सिस्टममा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने व्यवस्था छैन हाम्रो संविधानमा। त्यो छ किन छ भन्दा हामीले यो भन्दा पहिला विभिन्न पटक संसद विघटन गरेका हामीले तीता अनुभवहरू हामीले भोगेको हुनाले हामीले सुधार गरेर 2 वर्षसम्म होइन विघटन गर्न नपाउने कुरा राख्यौँ, अविश्वासको प्रस्तावको कुरा राख्न नपाउने कुराहरू गऱ्यौँ। अब अरू 2 मुख्य कुरो, अविश्वासको प्रस्ताव र विश्वासको मत, यी 2 हाम्रो संविधानमा भएका व्यवस्था हुन्। अविश्वासको प्रस्ताव दर्ता भएको छ भन्ने एउटा दाबी छ, विश्वासको मतको लागि प्रधानमन्त्री जान सक्नुहुन्थ्यो, जानुभएको छैन। आफ्नै दलको 2/3 लगभग चाहिँ बहुमतको सरकार छ, त्यो सरकारले सञ्चालन गरिरहेको अहिलेको अवस्थामा यति धेरै महँगो गैर लोकतान्त्रिक जनतालाई बार पर्ने चुनावमा हामी जान सक्नु पर्ने स्थिति संवैधानिक बाध्यता हो त, हो कि व्यक्तिगत बाध्यता हो, यो बारेमा विचार गर्नुपर्ने स्थिति छ। जस्तो संसद विघटनको निर्णयको खारेजीको माग गर्दै अदालतमा 11 रिट निवेदन परिसकेको छ होइन, मैले सुनेको समाचार अनुसार 12 रिट परेको छ, एउटा संवैधानिक इजलासमा 11 सामान्य रिटको रूपमा दर्ता भएको छ। अब यसले निकास कसरी पाउँछ त? यसको निकास हामीले केमा विश्वास गर्नुपर्छ भने लोकतन्त्रमा विश्वास गर्नुपर्छ, अदालतको सक्षमता प्रदर्शन हुनुपर्छ यसमा, किनकि अदालतको काम भनेको राजनीति गर्ने होइन, अदालतको काम भनेको संविधानको रक्षा गर्ने हो। यो संविधानका प्रावधानहरूले के भन्छन् त, अहिलेको इस्युमा संविधानको बोलाइ के हो त, त्यो नै हेर्नुपर्ने स्थिति हुन्छ। अहिले 2 धार मार्केटमा देखिन्छन्। एउटा धारले भन्छ संसदीय व्यवस्थामा प्रधानमन्त्रीले को हातमा भएको एउटा लट्ठी छ, त्यो लट्ठी भनेको संसद विघटन गर्ने उसको अधिकार हो, त्यो अधिकार संसदीय व्यवस्थामा ब्रिटिस र इन्डियन मोडलमा छ भने नेपाल पनि त्यसैको अनुसरण गर्ने हो, प्रधानमन्त्रीलाई त्यो लेखिरहनु पर्दैन संविधानमा, नलेखे पनि छ भन्ने एउटा धार। अर्को धार भनेको नलेखी पनि हुन्थ्यो होला हाम्रो संसदीय व्यवस्था बमोजिम हुन्थ्यो होला, तर हामीले त्यो कुरा अनुभव गरिसकेको र योभन्दा पहिलाको संविधानमा त्यो कुरो लेखिएकोमा यो संविधान ल्याउँदा पहिलाका विकृति हटाएर सुधारिएको संसदीय व्यवस्था ल्याइएको हुँदा त्यसमा प्रधानमन्त्रीलाई त्यो अधिकार दिइएको छैन, संविधानको लिखित शब्दहरूले यो अधिकार दिएको छैन। जब लिखित संविधान भएको मुलुक छ भने अलिखित संविधान भएका अभ्यास भएका पार्लियामेन्ट्री सिस्टमका कुरा यहाँ लागु हुँदैन। हामीसँग प्रधानमन्त्रीको प्रेरोगेटिभ पनि छैन, राष्ट्रपतिको पनि प्रेरोगेटिभ छैन, किनकि लिखित संविधान छ, संविधानले जति भन्छ त्यति मात्रै अधिकार हो, त्योभन्दा बढी अधिकारको खोजी गर्नु हुँदैन भन्ने अर्को मान्यता छ। र प्रधानमन्त्री अथवा सरकारले भनौँ न संविधानको कुनै पनि धारामा फेरबदल हुने गरी कुनै किसिमको व्याख्या गर्न सक्दैन भन्ने कुरा छ। यदि व्याख्यै गर्नु पर्यो त्यो अवस्था आयो, संविधानको फिलोसफीको दर्शनको कन्स्टिट्युसनल मोरालिटीको इस्युजहरूको कुराहरू आयो, संविधानमा भएका वर्डले व्यावहारिक निकास दिन सकेनन्, संवैधानिक निकास दिन सकेनन् भने संविधानवाद र संविधानको शास्त्र अनुकूल व्याख्या गर्ने अधिकार प्रधानमन्त्रीलाई होइन, त्यो चाहिँ न्यायपालिकालाई छ र न्यायपालिकाले त्यसको व्याख्या गर्नुपर्छ। त्यो न्यायपालिकाले व्याख्या गर्दा संविधानका शब्दहरूमा भएको संविधानको मर्म संविधानको ओरिजिनल इन्टेन्टले काम गर्न सकेन भने अब प्राग्मेटिजमको हिसाबले कन्स्टिट्युसनल फिलोसफीको हिसाबले र संविधानवादको दर्शनको हिसाबले संविधानलाई नमार्ने हिसाबले संविधानको रचनात्मक व्याख्या गर्नुपर्छ। फेरि संविधानलाई मार्ने हिसाबले व्याख्या गर्न पाइँदैन, 2 व्याख्या भए, एउटा रचनात्मक व्याख्याको कुरा आयो, एउटा विध्वंसात्मक व्याख्याको कुरा आयो, 2 व्याख्या जुडिसियरीको कोर्टमा आयो भने कोर्टले रचनात्मक व्याख्या गर्नुपर्छ, संविधानको सिद्धान्त अनुकूल हुने गरी व्याख्या गर्नुपर्छ, सामञ्जस्यपूर्ण व्याख्या गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा विकास भएका मान्यता र सिद्धान्तहरूलाई त्यो बेलामा अदालतले एउटा
न्यायिक सक्रियताको हिसाबले भनौँ अथवा अदालतले संविधानको चाहिँ डिफेन्ड गर्ने हिसाबले भनौँ अथवा अदालतका न्यायाधीशहरूले संविधानप्रति खाएको शपथको हिसाबले भन्यो भने संविधानको रक्षा गर्ने व्याख्या गर्नुपर्छ। संविधानलाई कुठाराघात हुने गरी अदालतले व्याख्या गर्नु पर्दैन। त्यसैले विश्वास गरौँ, लोकतन्त्रमा विश्वास गर्नेले स्वतन्त्र न्यायपालिकामा विश्वास गर्नुपर्छ र स्वतन्त्र न्यायपालिका सक्षम हुनुपर्छ र सक्षम हुनको लागि संविधानको मूल्य र मान्यतामा न्यायपालिका अडी हुनुपर्छ भन्ने मलाई लाग्छ। तर राष्ट्रपतिबाट संसद विघटन हुँदै गर्दा सबै खालको तयारी पुरा गरेर यो अवस्था आइपुगेको छ अथवा प्रधानमन्त्रीले प्रधान न्यायाधीश होइन सुरक्षा प्रमुखका अङ्गहरूसँग सबैसँग कुराकानी गरेर यो अवस्थामा गएको भन्ने कुरा पनि आइरहेको छ नि त। अब मलाई लाग्छ संविधानको मर्मको हिसाबले भनियो भने प्रधान न्यायाधीशसँग प्रधानमन्त्रीले यो बारेमा सल्लाह लिनुभएको छैन अथवा लिनु हुँदैन, किनकि प्रधान न्यायाधीशले बोल्ने भनेको बेन्चबाट हो। अग्रिम रूपमा सल्लाह गरेर प्रधान न्यायाधीश सल्लाहकार भएर प्रधानमन्त्रीले त्यो काम गरेको भन्न सुहाउँदैन, होइन होला मेरो विचारमा। गरिएको छ भन्ने गरी न्याय परिषदको सिफारिस होइन, अब नियुक्तिको हकमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुनुहुन्छ, यो संवैधानिक व्यवस्था हो। त्यहाँ प्रधान न्यायाधीश हुनु नौलो कुरो होइन, तर संसद विघटन गर्नु पूर्व म संसद विघटन गर्छु तपाईँको के राय छ भनेर प्रधानमन्त्रीले सोध्नु पनि मिल्दैन, प्रधान न्यायाधीश त्यसमा इन्भल्भ हुनु पनि मिल्दैन। मलाई लाग्छ इन्भल्भ हुनुभएको छ जस्तो पनि लाग्दैन। तर बाहिर एक खालको टिका टिप्पणी त आइरहेको छ, यहाँले पनि त्यो खालको होइन। यो टिका टिप्पणीहरू त के हुन्छ भने विभिन्न किसिमको हुनसक्छ, विभिन्न अड्कलबाजी हुनसक्छन्। अब अहिलेको स्थितिमा यो संवैधानिक हिसाबले गर्नै नहुने किसिमको हिसाबले भनौँ न, संविधानको मूल्य मर्म मान्यता देशको परिस्थिति देशको इकोनोमी होइन लाई विचार गरेर जानुपर्ने कुरा हो। सेपरेसन अफ पावरको पनि कुरा छ, प्रधानमन्त्रीको हातमा त्यो स्टिक छ भन्दैमा शक्ति पृथकीकरणको र शक्ति सन्तुलनको हिसाबले जुन मान्यता छ सैद्धान्तिक जुन मान्यता छ त्यसको प्रतिकूल हुने गरी पनि प्रधानमन्त्रीले अथवा चाहिने सरकार सञ्चालन गर्ने व्यक्तिहरूले त्यो काम गर्न मिल्दैन। तर के देखिन्छ भने हाम्रो न्यायालयलेमा पनि विगतमा धेरै पटकको घटनाहरू त भएका छन्, न्यायालय पनि कुनै न कुनै राजनीतिक आस्था विचारसँग जोडिएको अवस्था देखियो पटक पटक होइन, त्यहाँ पनि भागभन्डा हुन्छ राजनीति हुन्छ भन्ने गरिन्छ। यो अवस्थामा के न्यायालयले एउटा चाहिँ भनौँ न एउटा चाहिँ न्यायिक निरूपण गर्न सक्छ अथवा संसद विघटनको चाहिँ निर्णय खारेज गर्न सक्छ भन्ने अवस्था? मलाई के लाग्छ भने न्यायालयको नियुक्तिमा पोलिटिकल इन्भल्भमेन्ट संसारभरि नै हुन्छ। कतिपय अवस्थामा कुनै न कुनै आइडियोलोजी बोकेका कुनै न कुनै व्यक्तिलाई भोट गरेको व्यक्तिहरू त्यहाँ नियुक्ति हुन सक्छन्, तर त्यहाँ पुगेपछि उनीहरूले कन्स्टिट्युसनल इन्डिपेन्डेन्स जुडिसियल इन्डिपेन्डेन्स कन्स्टिट्युसनल न्युट्रालिटीको हिसाबले त्यो पहिलाको राजनीतिलाई बिर्सेर जसरी मन्दिर प्रवेश गर्दा हामी जुत्ता र पेटी बाहिर राखेर भित्र पस्छौँ, आफ्नो पोलिटिकल आइडियोलोजीलाई बाहिर राखेर न्यायालयभित्र न्यायाधीशले काम गर्नुपर्छ। त्यस कारण अब न्यायाधीशहरूको पहिलाको वैचारिक आस्थाको आधारमा मूल्याङ्कन नगरी स्वतन्त्र न्यायपालिकाको गरिमा त्यसको प्रतिष्ठा र त्यसले खेल्नुपर्ने भूमिका र जब जब संवैधानिक सङ्कट आउँछ, मैले राजनीतिक कुरो गरिरहेको छैन, राजनीतिक सङ्कट न्यायालयबाट हल गर्न खोज्नु हुँदैन, संवैधानिक सङ्कट र संवैधानिक व्याख्याको कुराहरू संवैधानिक विषयवस्तुका कुरा न्यायालयबाट खोज्ने हो र न्यायालयले पनि राजनीतिमा कस्तो असर पर्छ भनेर निर्णय गर्ने होइन, संविधानले के भन्छ संवैधानिक प्रावधान के हो संसदीय व्यवस्थाका मूल्य र मान्यताहरू के हुन् त्यसको उल्लङ्घन भयो कि भएन अथवा जसले त्यो काम गरेको त्यो अथोरिटी त्यो निकायलाई छ कि छैन त्यो व्यक्तिलाई छ कि छैन त्यो संविधान हेरेर गर्नुपर्छ। संविधान बाहिर गएर मार्केटमा के प्रभाव पर्छ पपुलर सेन्टिमेन्ट के छ भनेर पनि अदालतले निर्णय गर्ने होइन, त्यसैले कहिले कहिले अदालतको निर्णयहरू अनपपुलर पनि हुन सक्छन्। पपुलर सेन्टिमेन्टको चाहिँ रोल अदालतको होइन, अदालतको रोल भनेको कन्स्टिट्युसनलिजम र लिगल प्रोभिजन्सहरूको प्रोपर इन्टरप्रिटेसन गर्ने हो। तर त्यो इन्टरप्रिटेसन गर्दा यदि व्याख्या गर्दा कुनै गुन्जायस निस्क्यो भने न्याय उन्मुख समानता उन्मुख स्वतन्त्रता उन्मुख विधिको शासन उन्मुख भएर गर्नुपर्दछ र संविधानलाई मर्ने तरिकाले होइन बाँच्ने तरिकाले व्याख्या गर्नुपर्छ, संविधानलाई बचाउने काम न्यायपालिकाको हो। यस्तै बेलाको लागि स्वतन्त्र न्यायपालिका चाहिने हो, न्यायपालिका यसमा विचलित हुनु हुँदैन, न्यायपालिकाले राजनीति गर्नु हुँदैन। तर बाहिर चाहिँ आइरहेको विषयवस्तु मैले सोध्न चाहन्छु तपाईँलाई, जस्तो यतिखेर जनस्तरमा चाहिँ विभिन्न खालको डिजाइनहरू पनि भइरहेको छ
अथवा भनौं न हामी एउटा निर्वाचनमै जाने पद्धतिलाई विकास एउटा गरिन्छ न्यायालयले त्यही त्यस्तै खालको निर्णय घुमाउरो तरिकाले गर्न सक्छ अथवा कुनै तरिकाबाट गर्न सक्छ भन्ने कुरा पनि देखिएको छ। राष्ट्रपतिको पक्षमा निर्णय हुन्छ अथवा प्रधानमन्त्रीको पक्षमा निर्णय हुन्छ भन्ने कुरा पनि आइरहेको छ नि त। अब यो बाहिरको अड्कलबाजी एउटा हो, तर अब संविधानभित्र के छन् त विकल्पहरू भन्ने कुरा अर्को। यसमा अदृश्य शक्तिहरू खेल्न सक्छन् भन्ने पनि हस्, यो त पोलिटिकल लिक्विडिटी भएको अहिले जस्तो परिस्थितिमा मैले हिजो एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, एउटा बल तपाईँको पार्लियामेन्ट्री बल माथि आकाशमा फालिसकियो, अब भुइँमा सबै दलहरू सबै तब्काहरू संवैधानिक असंवैधानिक तब्काहरू सबै यो बेलामा सक्रिय छन्, यी सबैले हात थापेर बसेका छन्। त्यो बल जुन बलियो छ, जुन पावरफुल छ, त्यसको हातमा पर्छ। यदि ज्ञानपूर्वक खेल्ने हो भने, संविधानको ज्ञानपूर्वक खेल्ने हो भने, संविधानको भावना बमोजिम जाने हो भने, त्यसको एउटा निष्कर्ष कसले जित्यो कसले हार्यो के ठिक हो भन्नेतिर जान्छ। यदि त्यो गेम नमान्ने व्यक्तिको हातमा त्यो बल पऱ्यो भने त जे पनि हुनसक्छ। तपाईँले अब त्यस कारण पोलिटिकल्ली यस्तो फ्रेजाइल सिचुएसनमा, पोलिटिकल्ली यस्तो लिक्विड सिचुएसनमा, अनप्रेडिक्टेबल पर्सनल कम्पिटिसन भएको स्थितिमा, यो पोलिटिकल हेल्दी कम्पिटिसन होइन कि, पर्सनल गेनको कम्पिटिसन भएको अवस्थामा संविधान चाहिँ नि निरीह हुनु भएन। मेरो भनाइ चाहिँ संविधान स्ट्रङ हुनु पऱ्यो, न्यायपालिका स्ट्रङ हुनु पऱ्यो, भ्यालु बेस्ड हुनु पऱ्यो, लोकतन्त्र बचाउनु पऱ्यो। तर अहिलेको परिस्थिति हेर्दा त मलाई के लाग्छ भने हामी देशै भइसकेका रहन्छौँ, हामी नागरिकै भइसकेका रहन्छौँ, निरीह नागरिक भए पनि निरीह नागरिक रहेछौँ। हाम्रो स्वतन्त्रता, हाम्रो मौलिक हक, हाम्रो कानुनी राज अहिले पनि मूर्छित अवस्थामा रहेछ। यसलाई प्रत्याभूत गर्न सक्ने हैसियत र साहस हामीसँग अझै विकास भइसकेको रहन्छ। हामी सभ्य नागरिकमा उत्रन र सभ्य राष्ट्र हुनको लागि अझै हामीले हाम्रो अभ्यासमा सुधार, हाम्रो कन्स्टिट्युसन कल्चरमा सुधार, हाम्रो मनोवृत्तिमा सुधार, हाम्रो नैतिकतामा सुधार गर्नुपर्ने धेरै कुरा रहेछ भन्ने कुरो यसले यो पाठ हामीले सिक्नुपर्छ। यो देखिएको छ, यो अवस्था आइरहेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई पनि हेर्ने हो भने पछिल्लो दिनमा नेपालको भू राजनीतिमा भारतको र चिनको बाक्लो चासो देखिन्छ, होइन? भारतीय गुप्तचर संस्था रका प्रमुख यहाँ आउनु, त्यसरी सुरक्षा निकायका प्रमुखहरूको ओहोरदोहोर भ्रमणहरू हुनु र चिनिया पक्षको पनि गम्भीर चासो यहाँ देखाइनुले कतै नेपालको भू राजनीतिमा ठुलै खालको परिवर्तन हुने अथवा त्यो खालको आशंका चिन्ता पनि त गरिएको छ। मलाई के लाग्छ भने प्रत्येक राष्ट्रले आफ्नो चिन्ता गर्छ, छिमेकीको चिन्ता गर्दैन। तर यहाँ छिमेकी अब यहाँ कुरो अब भारतले नेपाललाई हेर्ने दृष्टिकोण अथवा चिनले नेपाललाई हेर्ने दृष्टिकोण अथवा युरोपले नेपाललाई हेर्ने दृष्टिकोण अथवा अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण, उनीहरूको आफ्नो फर्ममा के हुन्छ, उनीहरूको रिजनल पोलिटिक्स के हुन्छ र ग्लोबल पोलिटिक्समा नेपालको यो परिदृश्यले कस्तो किसिमको प्रभाव पार्न सक्छ, त्यो पर्सपेक्टिभबाट उनीहरूले हेर्छन्, त्यो स्वाभाविक हो। नेपालले आफ्नो पर्सपेक्टिभबाट हेर्नु पर्यो। यो अहिलेको परिस्थितिमा नेपाल नेपाल भएर रहनको लागि, नेपालको संविधानवादको संरक्षण गर्नको लागि, नेपालको लोकतन्त्रलाई इन्ट्याक्ट राख्नको लागि, नेपाल अरूबाट प्रभावित होइन आफ्नै आवश्यकताबाट प्रभावित हुन्छ भन्नको लागि एउटा दूरदृष्टिसहितको सिस्टमेटिक डिजाइनिङ स्पेसल्ली हुन्छ। यस्तो बेलामा कमजोर हुन्छ, जस्तो कोरोना लागेको बेलामा मान्छेले बढी सतर्क हुनुपर्ने अवस्था जब जति देखियो, जति हेल्दी भएको बेलामा जरुरी छैन। अहिले नेपालको आजको स्थिति भन्नु चाहिँ पोलिटिकल्ली पनि कोरोना लाग्छ, यो अवस्थामा सुझबुझको साथ चिसोमा एक्सपोज नभएर, भनेको कुनै एउटा शक्ति राष्ट्रप्रति एक्सपोज नभएर अथवा नलागेर स्वतन्त्रपूर्वक आफ्नो आवश्यकता, नेपालको भू राजनीतिक आवश्यकता, नेपाललाई के आवश्यक छ, कसले नेपाललाई सहयोग गर्न सक्छ र त्यो नेपालको हितमा छ कि छैन भन्ने हेरेर यो वैदेशिक नीति र वैदेशिक प्रभावको पनि स्ट्राटेजिक एनालिसिस गर्न जरुरी छ। त्यसमा चाहिँ नि संविधानको पर्सपेक्टिभ जोडिन्छ। हजुर, यहाँ संविधानविद पनि हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, अलिकति म केही एउटा व्यावहारिक प्रश्नहरू गर्न चाहन्छु कि प्रधानमन्त्रीले हिजो देशवासीलाई सम्बोधन गर्दै चुनावको विकल्प छैन, जनादेशमा जाउँ र म चाहिँ घेराबन्दीमा परेँ, पार्टीभित्र पनि घेराबन्दी परेँ, काम गर्न दिएन, असहयोग भयो, यसको विकल्प नदेखेर म एउटा ताजा जनादेशमा जानुपर्ने बाध्यता रह्यो भनिसक्नु भएपछि, उहाँले जसरी संसद विघटनको जुन खालको तयारी गर्नुभयो त्यसको लागि अथवा सेना प्रमुखसँग, प्रहरी प्रमुखसँग अथवा न्यायालयका प्रमुखहरूसँग सबैसँग एक खालको सल्लाह भएरै यता गएको भन्ने गरिन्छ नि त। मलाई के लाग्छ भन्नुहुन्छ भने सेना प्रमुख, सुरक्षा प्रमुखहरूसँग प्रधानमन्त्रीले त्यो कुरो गर्नुपर्छ,
किनकि पोलिटिकल फ्रेजाइल सिचुएसन भएको बेलामा जुनसुकै अप्रिय घटना लॉ एन्ड अर्डर को सिचुएसन को कुरा गवर्नेन्स को कुरा आउँछ त्यो स्वाभाविक हो तर प्रधान न्यायाधीशसँग सल्लाह गर्न मिल्दैन नम्बर वन प्रधान न्यायाधीशले इजलासमा बसेर यो बारेको निर्णय गर्नुपर्ने भएको हुनाले न्यायालय सम्बन्धी निर्णय को सल्लाह गर्न मिल्दैन उहाँले सल्लाह गर्ने हो भने आफ्नो कानुनी सल्लाहकार संविधानले चिनेको महाधिवक्ता मार्फत आफ्नो महाधिवक्ताको सल्लाह लिन सक्नुहुन्छ कानुनविदहरूको सल्लाह लिन सक्नुहुन्छ प्रधान न्यायाधीशको र न्यायाधीशको सल्लाह लिन सक्नुहुन्न यो एकदम यो कुरामा क्लियर हुनु पर्यो पहिला अब दोस्रो कुरो अरू व्यवहारमा त त्यस्तो देखिएन अथवा उहाँले चाहिँ यो त मैले के भनिरहेको छु भने अहिले के भइरहेछ भने आफूलाई काम लाग्ने कुरामा संविधानको धारामा टेक्ने आफूलाई काम नलाग्ने कुरामा संविधानको धाराहरूको उल्लङ्घन गर्ने यो पोलिटिकल एनआरकीको टेन्डेन्सी नेपालमा विगतदेखि बाट आइरहेछ हेर्नुहोस् यो संविधानले भनेका सबै कुराहरू राइटली टाइमली यी कुराहरू भइरहेको छैनन् कयौँ पटक संविधानको मर्म एकातिर छ अर्कोतिर कामहरू भइरहेछ र आफ्नो अनुकूल हुँदा संविधानको धाराको दुवाई दिने आफ्नो प्रतिकूल हुँदाखेरि संविधानको धारा यो यस्तो यो व्यावहारिक निकास चाहिन्छ भन्ने टाइपको जस्तो अदालतले व्याख्या गर्दाखेरि जस्तो यहाँ संविधान पनि छ अगाडि राख्नु भएको छ कुन धाराबाट यो चाहिँ भन्न न यो जुन खालको अहिले संसद विघटन भयो त्यो चाहिँ संवैधानिक छैन भन्ने व्याख्या हुनसक्छ त अब मैले दुईवटा कुराहरू भन्न चाहन्छु एउटा हो कन्स्टिट्युसनल फिलोसफीको ब्रोडर पार्लियामेन्ट्री सिस्टमको व्याख्या गर्ने अर्को हो यो संविधानको व्याख्या गर्ने यो संविधानको प्रावधान हेर्ने हो भने प्रधानमन्त्रीलाई अहिलेको परिस्थितिमा यो संसद विघटन गर्ने अधिकार यो संविधानको कुनै धाराले दिँदैन अब यसमा नभएको फिलोसफीलाई तान्ने हो भने अहिले मैले भनिसकेँ वेस्ट मिनिस्टर मोडल इन्डियन मोडल पार्लियामेन्ट्री सिस्टमको कोर यो लेखिरहनु पर्दैन यो त स्वाभाविक रूपमा बुझ्नुपर्ने हो यो त प्रधानमन्त्रीको प्रेरोगेटिभ हो भनेर गएको अहिलेको अवस्था छ अब यो ठिक हो ठिक होइन मेरो आफ्नो ओपिनियन छ तर अदालत मेरो अहिले म अदालतको कुनै जिम्मेवारीमा पनि भएको हुनाले अदालत निष्पक्ष हुनुपर्छ अदालतले नै यसको फाइनल टुङ्गो लगाउने हो अब न्यायपालिकाकोले अविलम्ब कति पनि विलम्ब नहुने गरी यो संविधानलाई यो संविधानको मर्मलाई सुहाउँदो हुने गरी पिपुलको सेन्टिमेन्ट र लोकतन्त्र जनतामन हित सार्वभौम सत्ता विधिको शासन शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त स्वतन्त्रता र मौलिक हकका सिद्धान्तहरू र सुधारिएको भन्छु है सुधारिएको संसदीय व्यवस्थाको मान्यतालाई बर्खिलाप नहुने गरी नेपालको इकोनोमी नेपालको सोसियल स्ट्रक्चर नेपालको अहिले तपाईँले भने जस्तो भूराजनीतिक स्थिति नेपालको विश्व परिदृश्यमा आफ्नो उपस्थिति समेतलाई विचार गरेर कन्स्टिट्युसनल वेमा सामञ्जस्यपूर्ण रूपमा स्ट्राटेजिक मुभमा त्यो स्ट्राटेजिक मुभ फेरि पर्सनल गेनको लागि होइन कन्स्टिट्युसनलिजमको गेनको लागि कन्स्टिट्युसनल गेनको लागि हजुर मसँग एक दुईवटा परिदृश्यहरू जोड्न चाहन्छु हजुर घटनाक्रमहरू होइन जसरी मन्त्री परिषदले छिटो छिटो चाहिँ एउटा संसद विघटनको सिफारिस प्रधान के अरे राष्ट्रपतिज्यूसँग गयो र त्यहीँ जाने बित्तिकै राष्ट्रपतिले कुनै एउटा संविधानविदहरूसँग कानुनविदहरूसँग सल्लाह नगरिकन हतार हतार लालमोहर लगाउनु भएको छ यी घटनाहरू एउटा बाटो भयो अरू कुरा प्रधानमन्त्रीले अघिल्लो दिन जसरी प्रचण्डसँग भेटघाट गर्नुभयो अथवा त्यहाँ आएको एक खालको राजनीतिक सहमति उहाँले देख्नु भएन भन्ने गरिन्छ होइन उहाँले त्यो सहमति पाउनु भएन उहाँ आफैले पनि भन्नुभएको छ सम्बोधनमा पनि यी सबै घटनाहरूलाई टार्नको लागि यी सबै कुराहरूबाट चुनावमै जान खोजिएको हो भनेर अहिले सरकार पक्षको त स्पष्ट एउटा त्यो एउटा रणनीति देखिन्छ नि त अब मलाई पर्सनल्ली भन्नुहुन्छ भने यो चुनावमा जुन जानी भनिएको छ चुनाव अहिलेको स्थितिमा उत्तम विकल्प हुँदै होइन चुनाव हुनसक्ने परिस्थिति पनि छ जस्तो मलाई लाग्दैन चुनाव खर्चिलो पनि छ र संसदको सबै कुरा छ कोरोना महामारी छ जनता एउटा गरिबीमा श्रमिक मजदुरहरूको यति बेरोजगारी भएको अवस्था छ चुनाव खर्चिलो छ अब जहाँसम्म अब हामी किन मैले अहिले भनिसकेँ राष्ट्र नभनेको म यहाँ भन्दै राष्ट्रपतिज्यू कारण जसरी छिटो छिटो यो चाहिँ भनौँ न राष्ट्रपतिज्यूले त्यहाँ त केही न केही त मलाई के लाग्छ भने यो संविधानले के भन्छ भने किन उहाँले नभए त उहाँले एउटा चाहिँ सरसल्लाह गर्नुहुन्थ्यो होला अथवा संविधान होइन एउटा कुरो भन्दै राष्ट्रपतिको बारेमा विज्ञहरूसँग यो संविधानले राष्ट्रपतिलाई स्पिरिट अफ द कन्स्टिट्युसनमा काम गर्ने कन्स्टिट्युसनको डिफेन्ड गर्ने कन्स्टिट्युसनको बचाव गर्ने ड्युटी दिएको हो तर राष्ट्रपतिजीले हाम्रो त संस्था पनि संस्था भइसकेको रहेन रहेछ
किन भ रहिसक्यो रहेछ भने त्यहाँ जुन किसिमको विचार विमर्श समय लिन सक्ने त्यो बारेमा सोच्ने त्यसबाट पर्न सक्ने प्रभाव विज्ञहरूको सुझाव संवैधानिक सिद्धान्तहरूको मन्थन जुन किसिमको हुनुपर्थ्यो त्यो नगरी हतारमा इभन एक घन्टा पनि नकुरिकन यी कुराहरू भएको हुनाले हाम्रो म्याच्युरिटीको लेभल त्यसै कारण इन्स्टिट्युसनल म्याच्युरिटीको लेभल पुगेर रहन्छ ती सबै परिदृश्यहरूलाई हेर्दा यो डिजाइनमा भएको जस्तो लाग्दैन हुनसक्छ अब यो कुरो के हो भन्दा दिस मे बी द पोलिटिकल मैले धेरै पोलिटिकल कुरा भन्दा लिगल कुरा कन्स्टिट्युसनल कुरा गरेँ जस्तो तर विदाउट डिजाइनिङ प्रधानमन्त्रीले भन्नुभएको छ कि यो भनौँ न आन्तरिक दलको कलहमा माधव नेपाल झलनाथ खनाल वामदेव गौतम होइन पुष्पमल दाहाल प्रचण्ड सबैसँग उहाँले धेरै पटक वार्ता गर्नुभयो होला छलफल पनि भयो र दलीय भागभण्डा होइन आफ्नै दलको भागभण्डा नमिला त देखिन्छ भनेपछि जसरी क्याबिनेट स्पष्ट देखिन्छ नेकपाको आन्तरिक समीकरण नमिलेर आन्तरिक कुरो नमिलेर नेतृत्वको विवादलाई संविधानमा ल्याएर जोडेर राष्ट्रमूर्छित हुन पुगेको अवस्था हो एकदम यो क्लियर कुरो छ वास्तविक कुरा यही नै छ वास्तविक कुरो यो छ इन्डिभिजुअल टसलले यो राष्ट्र चाहिँ नै मर्माहित हुन पुग्यो तर यो सबै कुरालाई प्रधानमन्त्रीले एउटा आकलन गरेर राष्ट्रपतिज्यू कारण जसरी एउटा होइन न संसद विघटनको सिफारिस गयो यहाँले भन्नुभएको थियो एक घन्टा पनि नबित्दै तुरुन्त यसरी चाहिँ लालमोहर लाग्नु र निर्वाचनमा जाने सबै खालको रणनीति चाहिँ प्रधानमन्त्री बनाउनु भनेको त केही नै डिजाइन छ यसमा छिमेकीहरूको पनि केही सहयोग साथ होइन अब यसो छ नेपालमा जे कुरामा पनि हामी छिमेकी जोड्छौँ एउटा यो हाम्रो राष्ट्रिय रोग पनि हो तर घटनाक्रमले पनि त्यो चाहिँ हामी कमजोर भएर हो कि हाम्रो राष्ट्रिय राजनीति कमजोर भएको हुनाले हामी छिमेकीहरू जोड्ने चलन छ र कुनै पनि राम्रो कुरो अथवा नराम्रो कुरोको छिमेकसँग भन्दा पनि हाम्रो आफ्नो कुरा छ हामी कति सुदृढ छौँ हाम्रो आफ्नै इम्युनिटी पोलिटिकल इम्युनिटी पावर कति छ त्यो हेर्नुपर्ने म सबै कुरा जोडेर सरलाई एउटा प्रश्न गर्न चाहन्छु यी सबै घटनाहरू जसरी स्टेप बाई स्टेप भएको गएको देखिन्छ गइसकेपछि प्रधान न्यायाधीशज्यू पनि त्यसमा कुनै न कुनै एउटा परामर्शमा हुनुहुन्छ भनेर जसरी बाहिर आइरहेको छ सामाजिक क्षेत्रमा अथवा जनस्तरमा यी सबै कुराले गर्दा अदालतले निर्वाचन रोक्ने राष्ट्रपति कहाँबाट गएको एउटा सिफारिस रोक्ने हिम्मत गर्न सक्छ भन्ने लाग्छ होइन हिम्मतको कुरा होइन यो त संविधान रक्षा गर्ने कुरा हो यहाँ हिम्मत चाहिँदैन मैले के न्यायाधीशले हिम्मत देखाउने होइन न्यायाधीशले त संविधानमा भएको कुरा को प्रोपर इन्टरप्रिटेसन गर्ने हो लोकतन्त्रलाई बचाउनलाई संविधान बचाउने हो र न्यायाधीशको हिम्मत त्यति ठुलो अरूको जस्तो व्यक्तिगत महत्त्वाकाङ्क्षा सहित देखिनु हुँदैन तर अदृश्य शक्तिहरू पनि हुन्छ नि होइन अदृश्य शक्ति त यो मुलुकमा अहिले सुरुदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने मैले अहिले नै भनिसकेको छु राष्ट्रै बन्न नसकेको हाम्रो स्थिति संस्कृति नै डेभलप हुन नसकेको स्थिति आफ्नो मूल्य र मान्यता आफैले बुझ्न नसक्ने स्थिति म कुन धरातलमा कुन ड्युटी बोकेर बसेका छु भन्ने कुरो बुझ्न नसक्ने स्थिति भएको मुलुकमा अहिले पर्सनल आक्षेप कुनैलाई लगाउनु भन्दा अहिलेको परिस्थिति यहाँ आक्षेप लगाउनु खोजेको होइन कि र प्रमुखले यति भनौँ न होइन यो त पोलिटिकली प्राइम मिनिस्टरले बुझ्नुपर्ने हो र प्रमुखले भेट्न हुन्छ कि हुँदैन अथवा भेट्ने हो भने को मान्छेसँगै हुनुपर्छ जुन त्यसबाट के कुरा हुन्छ भन्ने कुरो त द्याट मेबी द पोलिटिकल इस्यु हो होइन तर रिजल्ट देखिनु पऱ्यो के जस्तो अहिले के देखिएको छ भने नेपालमा जसरी चिनतिरको एउटा भने लगाव बढिरहेको थियो र भारतीय गुप्तचर संस्थाहरूले राम्रो अध्ययन गरेर जुन राजनीतिक अस्थिरता नेपालमा ल्याउन सफल भएको छ भन्ने गरिन्छ नि त होइन यो चाहिँ ग्लोबल्ली मैले अहिले पनि भने प्रत्येक राष्ट्रले आफ्नो हित हेर्छ भारतले पनि नेपालको हितभन्दा आफ्नै हित हेर्ने हो चिनले पनि आफ्नो हित हेर्ने हो अब नेपाललाई कतातिरबाट के फाइदा हो कसरी सन्तुलन मिलाउने हो भने नेपालले हेर्ने हो त्यसकारण हामी चुक्यो भने मात्रै उनीहरूले ठाउँ पाउने हो हामी चुकेनौँ भने उनीहरूको कुनै ठाउँ हुँदैन अब उनीहरूलाई हाम्रो एउटा मित्रवत रूपमा रिजनल पावरको रूपमा एउटा इन्टरनेसनल हाम्रो नन एलाइन्डको जुन हाम्रो सिद्धान्त छ त्यो अनुरूप नेपालको जियोग्राफीलाई चेन्ज गर्न नसकिने भएको हुनाले त्यो जियोग्राफीले के माग्छ र नेपालको राष्ट्रिय हितमा के कुरा हुन्छ भन्ने हिसाबमा जाने कुरा हो अब सरलाई म अर्को एउटा प्रश्न पनि दोहोऱ्याउन चाहेँ अथवा थप गर्न चाहेँ कि प्रधान न्यायाधीशज्यूलाई अथवा अदालतलाई यो संसद पुनर्स्थापना गर्ने बल एउटा संवैधानिक एउटा दफा यहाँहरू त्यसको एउटा राम्रो जानकार हुन्छ के आधारले चाहिँ यसलाई भनौँ सहयोग गर्छ त होइन यसमा मैले अहिले भने दुईवटा स्कुल अफ थट छन् फर्स्ट स्कुल अफ थट वेस्ट मिनिस्टर थट हो जुन संविधानमा छैन संविधान होइन फिलोसफीको व्याख्या गर्ने हो सेकेन्ड स्कुल अफ थट यो संविधान जहाँ छ जहाँ लिखित संविधान छ जहाँ विशेषाधिकारको स्पेसल कुरा छैन प्रेरोगेटिभको कुरा छैन कन्स्टिट्युसनल वर्ल्डले काम गर्छ भने संविधानमा भएको वर्डको तलमाथि नपारिकन व्याख्या गर्नुपर्छ जस्तो
त्यो भनेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, कन्स्टिट्युसन उप फ्रड गर्ने अधिकार छैन, मालाफाइड इन्टेन्सनले नेपाली जनतालाई बन्धक बनाउने हिसाबले यसको प्रयोग गर्न पाइँदैन र पिपुलको सोभरेन्टी रुल अफ ल हैन विधिको शासनको कुरा हामीले यो कुरा भन्यौँ, त्यसपछि सेपरेसन अफ पावर चेक एन्ड ब्यालेन्सका यी जुन प्रिन्सिपल छन् इन्टरनेसनल्ली इस्टाब्लिस छन् त्यसको प्रतिकूल गएर न जुडिसियरीले काम गर्न सक्छ न सरकारले काम गर्न सक्छ, सरकारले काम गर्यो भने त्यसलाई ठिक ठाउँमा राख्ने काम जुडिसियरीको हो, जुडिसियरीको क्षमतामाथि आजै प्रश्न उठाउने बेला भएछ जस्तो मलाई लाग्दैन र नेपालको जुडिसियरी सक्षम छ र यस्ता यस्ता विभिन्न प्रतिकूल परिस्थितिमा राइट ट्र्याकमा डिसिजन पनि गरिरहेछ, कतिपय विवादित डिसिजनहरू पनि भए होलान् तर मलाई यसपटक सुप्रिम कोर्टको सुझबुझ धेरै आवश्यक छ जस्तो लाग्छ। जस्तो अर्कोतिर गणतान्त्रिक व्यवस्थाको विरुद्ध नै राजावादीहरू जसरी सक्रिय भइरहेको अवस्था छ, विभिन्न पक्ष विपक्षमा एउटा भनौँ सङ्घीय व्यवस्था एउटा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था एउटा संस्थागत हुँदै गर्दा जुन खालको विरोधी खेमा विरोधी पक्षहरू जसरी चलखेल गर्दैछन् धेरै घटनाक्रमहरूलाई यहाँले हेर्नु भएको छ बुझ्दै चाहिँ बुझ्नु भएको छ यस्तो अवस्थामा न्यायालयले गर्ने निर्णय कस्तो हुन्छ? होइन यो चलखेल नै स्वाभाविक हो किनकि जब तरल हुन्छ धमिलो पानी हुन्छ होइन परिस्थिति चाहिँ एकदम जटिल हुन्छ त्यो परिस्थितिमा सबै शक्तिहरू संविधानभित्रका शक्तिहरू संविधान बाहिरका शक्तिहरू संविधान बाहिर देशभित्रका शक्तिहरू देश बाहिरका शक्तिहरू यहाँकै भाषामा यी सबै साल बोलाउँछन् मैले अहिले भनिसकेको छु त्यो बल समात्न सबैको कम्पिटिसन हुन्छ र त्यो बल आफ्नो कोर्टमा ल्याउन सबैले प्रयास गर्छन् तर अब हामीले सुझबुझपूर्ण कुरो गर्ने भनेको के हो भन्दा त्यो बल खेल ग्राउन्डभन्दा बाहिर जानु भएन त्यो भनेको संविधानभन्दा बाहिर जानु भएन संवैधानिक फिलोसफी अन्तर्गत त्यो बल खेलिनु पऱ्यो समात्ने प्रयास गर्नु पऱ्यो कम्पिटिसन गर्नु पऱ्यो त्यो रेखा बाहिर गएर समातेको कुरालाई भ्यालिड मान्नु भएन भन्ने मात्रै मेरो भनाइ। जनस्तरमा उठेको एउटा प्रश्न म यहाँसँग राख्न चाहन्छु, अहिले यो निर्वाचनै हुँदैन अथवा सङ्कटकाल घोषणा गरिन्छ अनेक खालको एउटा आशंका चिन्ताहरू भइरहेको छ, जसरी निर्वाचनको मिति तय भइसकेको छ त्यो समय निर्वाचन हुनै सक्दैन एउटा कुरो, अर्को कुरो अरू विभिन्न परिस्थितिले चाहिँ कारणले गर्दा सङ्कटकाल घोषणा हुनसक्छ अथवा विभिन्न खालको भनौँ न अलि यहाँ यो कार्यक्रममा कति कुरा बोल्न मिल्छ मिल्दैन थाहा छैन तर पनि अलिकति जटिल परिस्थिति आउन सक्छ। सिम्पल कुरो मैले भन्छु यहाँलाई, संविधानभित्र रहेर गरिने खेल र संविधान बाहिर भएर गरिने खेल फरक कुरा हुन्। सङ्कटकालका कुरा निर्वाचनका कुरा भोलि बिहान गएर कसले निर्वाचन गराउने भन्ने कुरा अथवा सिस्टम नै बदल्ने कुरा अथवा चाहिँ संविधानलाई नै प्रतिसमरण गर्ने कुरा यो फेडरलिज्मकै बारेमै प्रश्न उठाउने कुरा राजतन्त्र पुनर्स्थापनका कुरा हिन्दू धर्म को पुनर्स्थापनका कुरा लगायतका कुराहरू अहिले मार्केटमा छन्। यो किन छन् त भन्दा हाम्रो अहिलेको कन्स्टिट्युसनल पोलिटिकल सिचुएसन फ्रेजाइल लिक्विड छ, यो बेलामा कसले दाउ मार्ने भन्ने हुन्छ यस्तो चलखेल, यो स्वाभाविक पनि हो, यस्तो अवस्थामा त्यो हुनु स्वाभाविक हो। तर अब हामीले सुझबुझपूर्ण निर्णय गरेनौँ, पोलिटिकल पार्टिजहरू दरा भएन, नागरिक समाज सुदृढ भएन, खबरदारी गर्न असक्षम भयो अथवा आफ्ना अधिकारहरू प्रयोग गर्न नसक्ने नागरिक भए, अदालतले फन्डामेन्टल राइट्स र विधिको शासनलाई जोगाउन सकेन भने त डिजास्टर हुन्छ। त्यसैले त्यो कुरोमा हामी सबैले खबरदारी गर्नुपर्छ, अहिलेको मुख्य कुरो त्यो हो, यो देश बचाउनुपर्छ, देशको लोकतन्त्र बचाउनुपर्छ र देशको हैसियत बचाउनुपर्छ, अन्तर्राष्ट्रिय मापदण्डमा अथवा अन्तर्राष्ट्रिय ग्लोबल परिदृश्यमा पनि हामी अटाउन सक्ने हाम्रो चाहिँ नेपालमा यो सिस्टम छ कन्स्टिट्युसनल गभर्मेन्ट छ भन्ने त देखाउनुपर्छ। हुइमको भरमा एकजना व्यक्ति अथवा कसै अथवा एउटा ग्रुपलाई फाइदा हुन्छ अथवा बेफाइदा हुन्छ भनेर हामी अहिले चल्ने बेला होइन, केले राष्ट्रलाई फाइदा हुन्छ त्यो हेर्नु पर्ने भनेपछि न्यायालयले गम्भीर रूपमा सुझबुझपूर्ण निर्णय गर्नु। अहिले कोर्टको कोर्टमा बल छ, यो बेलामा न्यायालय सक्षम सुदृढ स्वतन्त्र भएर आफ्नो अस्तित्व र नेपालको न्यायपालिकालाई विश्वसम्म देखाउने बेला हो। कहिले कहिले क्रिटिकल अवस्थामा मात्रै आफ्नो पहिचानको थाहा हुन्छ, क्रिटिकल अवस्थामा जोगाउन सक्यो भने त्यो इन्स्टिट्युसनको धरोहर न्यायालय कुनै भागबण्डामा कुनै दबाबमा प्रभावमा नपरिकन अभाव दबाब र प्रभावबाट मुक्त भएर संविधानको चाहिँ भावना अनुकूल चाहे भनौँ अदृश्य शक्तिहरू भनेका जुन खालका शक्तिहरू हुन् बाहिर भित्रका होइन ती सबै शक्तिबाट न्यायालय माथि उठ्नु भएन, अदृश्यलाई दृश्यमा आउनै दिनु भएन। जुन दृश्य शक्ति छ हाम्रो संविधान दृश्य शक्ति हो, यो संविधानलाई बिगार्न खोज्ने चाहिँ अदृश्य शक्ति हो, त्यसैले दृश्य शक्ति देखिनु पऱ्यो, अदृश्य शक्तिलाई बाहिर निस्कनै दिनु भएन। एउटा प्रश्न,
यदि राष्ट्रपति कहाँबाट गएको संसद विघटनको निर्णय अदालतले उल्टायो भने के हुन्छ? अदालतले उल्टायो भने संसद पुनर्स्थापन हुन्छ। अनि यसपछि संसद पुनर्स्थापन भएपछि संसद भित्रैको अङ्कगणितबाट सरकार बन्छ। त्यो सरकार बन्दाखेरि हुन सक्छ कुनै पार्टी फुट्न सक्छन्, टुट्न सक्छन्, कोलिजन गभर्मेन्ट बन्छ, एकदम स्वाभाविक छ। त्यो अरु दुई वर्ष चाहिँ चल्छ, लोकतान्त्रिक सरकार चल्छ, आशा गरौँ यस्तै हुन्छ। आशा गरौँ संविधान नमरोस्, संविधानमाथि कु नहोस् नहोस्। संविधानका लागि यत्रो लोकतन्त्रको लागि लडेका राजनीतिक दलहरूले यो अवस्था ल्याउनु त दुर्भाग्य हो नि। यो देखिएन, राजनीतिक दलहरू व्यक्तिगत स्वार्थबाट माथि उठेको देखिएन। राजनीतिक दलहरू राष्ट्रिय स्वार्थबाट अभिप्रेरित हुनुपर्छ। यसमा लोकतान्त्रिक भनेका दलहरूको म्याच्युरिटी, यसमा लेभल कमजोर देखियो। यसमा लोकतान्त्रिक दल भनेको नेपाली कङ्ग्रेस अथवा अन्य दलहरू जुन विपक्षमा रहेका छन् ती दलहरूले नै गम्भीरतापूर्वक होइन, हामीले के हेर्नुपर्छ भने अब कङ्ग्रेस अथवा यो फलानु दल भन्नुभन्दा यो संविधानमा अटाउने सबै दल लोकतान्त्रिक दल हुन्, पहिला यो बुझ्नु पर्यो। यो संविधान अन्तर्गत चुनाव सबै दलहरू लोकतान्त्रिक हुन्, तर ती लोकतान्त्रिक दलहरू भनिएकाले लोकतान्त्रिक आचरण देखाउनु पर्यो, भन्दा लोकतान्त्रिक भन्ने काम गैर लोकतान्त्रिक गर्ने हुनु भएन। भागभन्डामा सिफारिसमा जानु भएन, भागभन्डा पनि हुन्छ कि, यो ठुलो कुरो होइन, तर त्यो भागभन्डा स्ट्यान्डर्ड अनुकूल हुनु पर्यो। तपाईँले नियुक्ति गरेको मान्छेले तपाईँलाई फेभर गर्छ पाएँ, तर त्यो मान्छेको क्वालिटी, त्यो मान्छेले गर्ने काम, त्यो मान्छेको क्षमतामा कम्प्रोमाइज हुनु भएन कि। यहाँनिर कुरो त्यो हो, मुख्य कुरो गर्न सक्ने त्यो क्षमता भएको व्यक्ति हुनु पर्यो। डाक्टर साहब, यहाँले बोक्नु भएको संविधानको पुस्तिकाको संरक्षण होस् होइन? अँ, संविधानको संरक्षण, हाम्रो त भगवद् गीता भन्छु म, हाम्रो भगवद् गीता नै यो संविधान हो। हस्, यहाँको समय विचारको लागि धन्यवाद। धन्यवाद दर्शकवृन्द। हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा लोकतान्त्रिक संविधानको रक्षा हुन सक्छ कि सक्दैन, अथवा राष्ट्रपति कहाँबाट गएको संसद विघटनको निर्णय त्यो अदालतको कोर्टमा छ, कस्तो निर्णय आउन सक्छ, देशी विदेशी प्रभाव अथवा देशभित्रकै विभिन्न अदृश्य शक्तिहरूको चलखेल हुन सक्छ कि भन्ने आशंका गरिएको छ। र अन्तर्राष्ट्रिय सञ्चार जगत र अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको भू राजनीतिक अवस्था र राजनीतिक अस्थिरतालाई गम्भीरता साथ हेरिरहेको हुँदा यति बेला न्यायालयको हातमा सबै कुरा रहेको छ भन्दै आज हामीसँग सहभागी हुनुभएका अतिथि हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार तथा संवैधानिक इजलासका संविधानविद डाक्टर रामकृष्ण तिमल सिन्हा सरको समयको लागि पनि धन्यवाद। धन्यवाद। हाम्रो नियमित प्रस्तुति आजलाई यति नै, हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।